आज चाहिँ हजुरहरूलाई एक्सेलमा मोस्ट युजफुल हुने सफ्टवेयर की चाहिँ सिकाउन गइरहेको छु। के तपाईँ एक्सेल सिक्न चाहनुहुन्छ भने एक्सेलको भिडियोको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखेको छु। अनि डिस्क्रिप्सनमा जानु होला, त्यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ माइक्रोसफ्ट वर्डको नि भिडियो छ अनि एक्सेलको पनि छ। त्यहाँ क्लिक गर्ने बित्तिकै तपाईँको भिडियो लिस्ट चाहिँ के हो ओपन हुन्छ। तपाईँले चाहिँ एकदम पार्ट 1 बाट चाहिँ हेर्दै जानु होला। पार्ट 1 बाट पार्ट 2 पार्ट 3 गर्दै हेर्दै जानु होला। यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। लेट्स बिगिन। कुनै पनि रोलाई चाहिँ एड गर्नलाई हामीले रोलाई सिलेक्ट गर्नु अनि कन्ट्रोल प्लस शिफ्ट प्लस थिच्यो भने चाहिँ हाम्रो चाहिँ के हुन्छ, रो चाहिँ एड हुन्छ। त्यसै गरेर हामीलाई रोलाई चाहिँ डिलिट गर्नु पर्यो, कन्ट्रोल प्लस माइनस थिच्यो भने चाहिँ हाम्रो चाहिँ रो चाहिँ डिलिट हुन्छ। त्यसै गरेर हामीलाई के हो, कोलम चाहिँ एड गर्नु पर्यो। कोलम एड गर्नलाई पनि के हो भने कन्ट्रोल प्लस शिफ्ट प्लस थिच्यो भने हाम्रो कोलम पनि एड हुन्छ। त्यसै गरेर हामीलाई अब कन्ट्रोल प्लस जेड फर मी के हो अन्डुको लागि मैले कन्ट्रोल प्लस जेड गरेँ। त्यसपछि हाम्रो कुनै पनि के हो रोलाई चाहिँ के हो हाइड गर्नु पर्यो। अघि चाहिँ हामीले डिलिट गरेको थियो भने चाहिँ अहिले चाहिँ हाइड गर्नु पर्यो। कन्ट्रोल प्लस 9 गर्यो भने चाहिँ हाम्रो के हो रो चाहिँ हाइड हुन्छ। कन्ट्रोल प्लस अनि फेरि हामीलाई के हो रोलाई अन हाइड गर्नु पर्यो। कन्ट्रोल प्लस शिफ्ट प्लस 9 गर्यो भने चाहिँ हाम्रो के हो रो चाहिँ अन हाइड हुन्छ। त्यसपछि हाम्रो के हो कुनै पनि कोलमलाई चाहिँ फेरि हामीले हाइड गर्नु पर्यो। कन्ट्रोल प्लस 0 थिच्यो भने हाम्रो के हुन्छ हाइड हुन्छ। कन्ट्रोल प्लस जेड गरे फोर अन्डुको लागि। त्यसपछि हाम्रो अब कुनै पनि सिटमा जानु पर्यो, जस्तै सिट 1, सिट 2, सिट 3 छ है। हामीलाई के गर्ने पेज के गर्ने कन्ट्रोल प्लस पेज डाउन गर्यो भने चाहिँ हाम्रो नेक्स्ट सिटमा जान्छ। कन्ट्रोल प्लस पेज डाउन गर्यो भने नेक्स्ट सिटमा जान्छ। फेरि ब्याक आउनु पर्यो भने कन्ट्रोल प्लस पेज अप गर्ने, कन्ट्रोल प्लस पेज अप गर्यो भने हामीले यसरी ब्याक आउन सक्छौँ। कुनै पनि अब नयाँ सिट चाहियो, जस्तै अब हाम्रो यो सिट भनेको सिटको नाम भने बुक 1 हो, बुक 1। त्यसै हामीलाई नयाँ सिट चाहियो, यसमा होइन कि छुट्टै नयाँ सिट चाहियो भने कन्ट्रोल प्लस एन गर्यो भने हाम्रो नयाँ सिट आयो। हाम्रो के हो दुईवटा सिट बुक 4 भयो, दुईवटा सिट खोल्या। अब हामीलाई दुईवटा सिटमा चाहिँ काम गर्न परिरहेको छ भने चाहिँ हामीले के गर्ने अल्ट प्लस ट्याब, कहिले अल्ट प्लस ट्याब गर्यो भने चाहिँ हामी जुनसुकै सिटमा नि जान सक्छौँ यसरी। त्यसपछि हामीलाई मिनिमाइज गर्नु पर्यो। मिनिमाइज गर्नु पर्यो भने चाहिँ के गर्ने विन्डोज प्लस डी गर्ने। विन्डोज प्लस डी गर्यो भने चाहिँ हाम्रो के हो मिनिमाइज हुन्छ। यसरी चाहिँ के हो हाम्रो मिनिमाइज हुन्छ। अब हाम्रो एउटा वर्कसिट चाहिँ हामीलाई क्लोज गर्नु पर्यो, बन्दै गर्नु पर्यो भने अल्ट प्लस F4 गर्यो भने चाहिँ हाम्रो के हो एउटा वर्कसिट चाहिँ क्लोज भइसक्यो। हाम्रो के हो एउटा मात्र वर्कसिट चाहिँ खोलिरहेको छ। कुनै पनि वर्डलाई चाहिँ फाइन्ड गर्नु पर्यो। हाम्रो जस्तै अब 85 राखौँ होइन, अनि 55 रहेछ, 75 रहेछ। अब यस्तो वर्डहरू चाहिँ हाम्रो क्रसर चाहिँ जहाँसुकै होस् हामीले फाइन्ड गर्नु पर्यो भने के भने कन्ट्रोल प्लस एफ गर्यो भने चाहिँ हाम्रो कन्ट्रोल प्लस एफ गर्यो भने चाहिँ हामीले फाइन्ड गर्न सक्छ। जस्तै के हो 85 छ हो, यसरी चाहिँ फाइन्ड गर्न सक्छौँ। जहाँसुकै होस् यसरी चाहिँ फाइन्ड गर्न सक्छौँ। जस्तै हामीलाई अब कुनै पनि वर्डलाई चाहिँ रिप्लेस गर्नु पर्यो, साट्नु पर्यो। कन्ट्रोल प्लस एच गर्यो भने चाहिँ के हुन्छ, अब जस्तै हामीलाई 85 लाई नै के हो हामीले 85 नै रिप्लेस गर्नु पर्यो, कहिले 75 मै गर्नु ल। 85 चाहिँ अब 75 थियो, 85 हामीले लेख्यौँ। अब फाइन्ड गर्यौँ, फाइन्ड भयो। अब त्यसलाई के हो नि रिप्लेस गर्ने, कति हो 85 मा 75 भयो। अब धेरै छ भने चाहिँ हामीले के हो फाइन्ड अल गरेर रिप्लेस अल गर्यो भने हामीले एकैचोटि गर्न सक्छौँ। रिप्लेसपछि अब हाम्रो कुनै पनि वर्ड काम चाहिँ अब दोहोरिरहनु पर्यो। जस्तै अब कलर लाउने, कलर फिल गर्ने। जस्तै अब हामीले चाहिँ यो यसमा चाहिँ हामीले अब येल्लो कलर लाग्यो। अब यो येल्लो कलर चाहिँ यहाँ पनि लाउनु पर्यो, फेरि एकछिनमा यहाँ पनि लाउनु पर्यो भने चाहिँ हामीले के भने F4 थिच्ने। यसरी चाहिँ हामीले रिपिट गर्न सक्छौँ एउटै कामलाई F4 थिच्ने। अनि त्यसपछि हाम्रो रिनेम गर्नु पर्यो। जस्तै अब एडिट गर्नु पर्यो। जस्तै अब 67 हामीले डाइरेक्ट टाइप गर्यो भने अब 67 मा डाइरेक्ट टाइप गर्यो भने यसरी अब हाम्रो के हो अगाडिको वर्ड चाहिँ के हो हट्छ। अब हामीलाई रिनेम गर्नलाई चाहिँ के भने हामीले रिनेम वा हामीलाई एडिट गर्नु पर्यो F2 थिच्यो भने हाम्रो कर्सर चाहिँ के हो सेलको भित्र जान्छ अनि हामीले जति नम्बर टाइप गरे नि हुन्छ।
अब कुनै पनि अब काउन्ट गर्न पर्यो वा हामीलाई सम निकाल्नु पर्यो भने डाइरेक्ट हामीले के गर्ने कन्ट्रोल प्लस शिफ्ट एरो डाउन वा अप डाउन लानु पर्यो भने डाउन अप गर्नु पर्यो भने अप भने यसरी गर्यो भने हाम्रो के हुन्छ हाम्रो सम चाहिँ यसरी देखाउँछ 196 3 वटा भनेर यसरी देखाउँछ। अब यो डकुमेन्टलाई चाहिँ सेभ गर्नु पर्यो। सेभ गर्नलाई के हो भने हामीले F12 थिचे पनि हाम्रो डकुमेन्ट चाहिँ सेभ गर्न सक्छौँ। अनि F12 पछि त हाम्रो अब कुनै पनि डकुमेन्टमा जस्तै हाम्रो यसमा चाहिँ हामीले डलर साइन हाल्नु पर्यो भने चाहिँ के हो भने कन्ट्रोल प्लस शिफ्ट प्लस डलर थिच्यो भने हाम्रो यसमा डलर साइन आउँछ। त्यसै गरेर हामीलाई डेट फर्मेटमा लानु पर्यो भने चाहिँ हामीले के हो भने सेलेक्ट गरौँ पहिला कन्ट्रोल प्लस शिफ्ट प्लस # गर्यो भने हाम्रो के हो डेट फर्मेटमा चाहिँ जान्छ। अब हामीलाई के हो पर्सेन्टेज फर्मेटमा लानु पर्यो भने चाहिँ कन्ट्रोल प्लस शिफ्ट प्लस पर्सेन्टेज गर्यो भने चाहिँ हाम्रो के हो पर्सेन्टेज फर्मेटमा जान्छ। अब हामीलाई करेन्ट टाइम चाहिँ निकाल्नु पर्यो भने कन्ट्रोल प्लस शिफ्ट प्लस सेमिकोलन गर्यो भने चाहिँ के हो हाम्रो करेन्ट टाइम चाहिँ निक्लिन्छ। अब डेट निकाल्नु पर्यो भने कन्ट्रोल प्लस सेमिकोलोनी गर्ने। अब कुनै पनि कोलम चाहिँ सेलेक्ट गर्नु पर्यो भने कन्ट्रोल प्लस स्पेस गर्यो भने चाहिँ हाम्रो के हो कोलम चाहिँ सेलेक्ट हुन्छ। अब हामीलाई रो चाहिँ सेलेक्ट गर्नु पर्यो भने शिफ्ट प्लस स्पेस गर्यो भने चाहिँ हाम्रो रो सेलेक्ट हुन्छ। त्यसो हामीलाई कुनै पनि टेबल चाहिँ सेलेक्ट गर्नु पर्यो होल टेबल चाहिँ सिलेक्ट गर्नु पर्यो कन्ट्रोल प्लस शिफ्ट प्लस स्पेस गर्यो भने हाम्रो होल टेबल चाहिँ सेलेक्ट हुन्छ। कुनै पनि अब कपी गर्नु पर्यो जस्तै यो 78 लाई चाहिँ कपी गर्नु कन्ट्रोल प्लस सी गर्यो भने कपी हुन्छ। अब पेस्ट गर्नलाई कन्ट्रोल प्लस भी गर्यो भने पेस्ट हुन्छ। त्यसै गरेर हामीले के हो कट गर्नु पर्यो यहाँबाट हटाएर चाहिँ कुनै अर्कै ठाउँमा लानु पर्यो भने चाहिँ के हो भने त्यसलाई चाहिँ कन्ट्रोल प्लस एक्स गर्यो भने अनि कन्ट्रोल प्लस भी गर्यो भने त्यो चाहिँ हटेर कहाँ जान्छ यहाँ जान्छ। मैले कन्ट्रोल प्लस जेड गरेँ अन्डुको लागि। त्यसपछि हामीले अब फेरि कुनै पनि वर्ड चाहिँ दोहोऱ्याएर अब फेरि यो 43 चाहिँ अब अरू ठाउँमा 43 चाहिँ यसरी हामीले अरू ठाउँमा राख्नु पर्यो। अब फेरि त्यही सिरियल नम्बर चाहियो भने अब टन्नै छ भने चाहिँ यहाँदेखि यहाँसम्म छ भने चाहिँ अब हामीले के गर्ने सबै टाइप गरिरहनु पर्यो। के गर्नु पर्यो कन्ट्रोल प्लस ई गर्यो भने फ्यास्ट फिल गर्छ। हामीले नामहरू पनि वा डेटहरू अब के हो मन्थहरू चाहिँ हामीले यसरी गर्न सक्छौँ बाट। त्यसपछि हामीले कुनै पनि सेललाई चाहिँ लिङ्क गर्नु पर्यो। जस्तै अब यो सेल यहाँ छ यो सेल यहाँ छ हामीले चाहिँ लिङ्क गर्नु पर्यो इजिकल टु थिच्ने अनि जुन सेल चाहिँ लिङ्क गर्नुपर्छ। जस्तै अब हाम्रो यो 67 भएको लिङ्क गर्नु पर्यो। अब हामीले यसलाई चाहिँ एडिट गर्यो जस्तै हामीले 45 राख्यो भने त्यो सेल पनि के हुन्छ लिङ्क हुन्छ। जस्तै अब हामीलाई यसलाई चाहिँ के हो फिल्टर हाल्नु पर्यो। यो फिल्टर हाल्नलाई चाहिँ के हो भने कन्ट्रोल प्लस शिफ्ट प्लस एल गर्यो भने चाहिँ हाम्रो फिल्टर आउँछ। फेरि हटाउनु पर्यो कन्ट्रोल प्लस शिफ्ट एल थिच्यो भने हट्छ। अब हामीलाई टेबल हाल्नु पर्यो। टेबल फर्मेटमा लानलाई के हो भने कन्ट्रोल प्लस टी गर्यो भने टेबल फर्मेटमा जान्छ। आजको लागि यति नै, धन्यवाद।